ज्ञानेन्द्र बहादुर कार्की मार्काका मानिसहरूले देशको सम्प्रभुता एमसीसी सम्झौता मार्फत अमेरिकालाई जिम्मा बुझाएका रहेछन्। सार्वभौम सत्ता सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले अस्तित्व र सार्वभौम सत्ता अनि तपाईको देश बाँकी छ। अमेरिकाको वर्तमानमा भएको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व यो प्रावधान एमसीसीमा छ, त्यो एमसीसीमा छ र सुधार हुँदैन, संशोधन हुँदैन। फातेमा सुमारले भनेर जानुभयो, चिठी लेख्नुभयो। तर यो प्रावधानले नेपालको सार्वभौम सत्ता नै अमेरिकाको नियन्त्रणमा पर्यो भनेर सरकारले चिठी लेख्यो भनेको खोइ कुरा बुझ्या। अनि शताब्दी चुनौती सहकार्य गठबन्धन भनेर तपाईले नेपालमा एमसीसी ल्याएपछि त्यो शताब्दी चुनौती चीनसँग, त्यसो भए एमसीसी नेपालको लागि नभएर चीनको लागि हो भनेर भन्नु। नेपालमा प्रतिनिधि सभा पुनर्स्थापित हुने बित्तिकै एमसीसी यत्रो जोरदार अगाडि उठेपछि र विदेशीको कम्फर्टेबल सरकार बनेपछि, फातिमा सुमार यहाँ आएपछि र एमसीसी पास गर्दैनौ भने विश्वको सहायता रोकिदिन्छु भनेपछि त्यो चीनलाई चुनौती नभएर के हो? एमसीसी विद्युत प्रसारण लाइन आदि इत्यादि गर्न अमेरिकी शक्तिलाई पठाउँदा मानसरोवर पुग्छ कि पुग्दैन अमेरिकी शक्ति? त्यतिखेर चीन चुप लाएर बस्ला, तपाईले देश अफगानिस्तान बनाउँदै हुनुहुन्न। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई नमस्कार। हजुर नमस्ते। अब अहिलेको परिस्थितिमा देशमा लथालिङ्ग भइरहेको छ, राजनीतिक रूपमा हेर्दा पनि निकास पाएको छैन, सडकको विरोध पनि तीव्र छ। यो अन्तर्विरोधका बावजुद पनि देश चलाउन हम्मे भइरहेको हो देउवा सरकारलाई। यो वास्तवमा नेपाली जनताको सरकारै होइन। यो सरकार सञ्चालनका लागि अहिले सरकारको जिम्मेवारीमा बसेका मानिसहरूलाई नेपाली जनताको सरकार चलाउने अनुमति नै छैन। हामीले धेरैचोटि भनिसकेका छौँ, यो वास्तवमा परमादेशद्वारा स्थापित सरकार। तपाईँ 165 जनाको संसद सदस्यको मलाई बहुमत छ भन्नुहुन्छ, एउटा विधेयक पास हुँदैन, गर्दा गर्दै अब नेपाली जनतासँग कर चाहिँ तपाईँ जति पनि लुट्ने लिने, अनि त्यहाँबाट राज्य कोषबाट जनतालाई दिने सुख सुविधाको लागि चाहिँ बजेटसम्म पास नगर्ने। गएको सरकारलाई, हालाकि मैले त्यो सरकारलाई समर्थन गर्नुपर्ने केही कारण छैन, तर तुलनात्मक रूपले कुरा गर्ने हो भनेदेखि तपाईले जुन प्रकारका आरोप लान्छनाहरू लगाउनु भयो र तपाईले सर्वोच्च अदालतको असार 28 गतेको फैसलामा पनि जस्ता जस्ता अप्रिय शब्दहरू, अप्रिय वाक्यहरू प्रयोग भए त्यहाँ, र जसरी भारतको विधानसभामा प्रयोग हुने संविधानका धाराहरूलाई उद्धरण गरेर नेपालको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भन्ने जे उद्धरणहरू गर्नुभयो र संसारमा कहीँ नभएको अदालतद्वारा सरकार बनाएपछि अहिले यो सरकार, अथवा साँच्ची भन्ने हो भने त यो सरकार देश सरकारविहीन, र यो सरकार आइसकेपछि नै थाहा भयो यिनै शेरबहादुर देउवा र यिनै ज्ञानेन्द्र बहादुर कार्की मार्काका मानिसहरूले देशको सम्प्रभुता एमसीसी सम्झौता मार्फत अमेरिकालाई जिम्मा बुझाएका रहेछन् भने अहिले आएर प्रष्ट भयो भन्दै हुनुहुन्छ। अहिले र फेरि के भने यिनीहरूले लेखेको अमेरिकी सरकार अथवा एमसीसीलाई लेखेको प्रश्नको 11औं प्रश्न म तपाईलाई एकचोटि पढेर निवेदन गरौँ, र यो पढ्दा जति आम नेपाली जनताले पढे होला, मलाई लाग्छ अलिकति यो भनाइ लामो हुन सक्छ। जुलियस सिजार रोमन साम्राज्यको सम्राट हुँदाखेरि उनलाई एउटा ब्रुटस भन्ने मान्छेले छातीमा छुरीले घोपेर मार्यो र उनको लास त्यहाँ लडिरहेको थियो। अनि त्यतिखेर ब्रुटसले होइन यो अत्याचारी थियो, निरङ्कुश थियो, यसलाई मैले मारेँ भने जनताले फेरि ताली पड्काए, वाह ब्रुटस तैँले ठिक कुरा गरिस् भने। अनि फेरि एकछिन पछाडि जुलियस सिजारको साथी उनले बोल्नु पर्यो, अनि त्यहाँबाट उनले भन्दाखेरि सुरुमै के भने अहिले रोमन साम्राज्यका तपाईँ जनताहरूको आँखामा आँसु छ भने
त्यो आँसु चुहाउने यो बेला हो भनेर उनले भन्न सुरु गरे र पब्लिकबाट आवाज आयो किन भनेर। अनि उनले भने यो अहिले जुन यो जुलियस सिजारको लास लडिराखेको छ भनेर तपाईहरू भन्नुहुन्छ, म भन्छु यो रोमन साम्राज्यको लास लडिराखेको छ। यसकारणले गर्दा माई डियर बिलभेड कन्ट्रीमेन, इफ यु हेभ टियर्स इन युर आइज, दिस इज द राइट टाइम टु सिट देम। तपाईहरूको आँखामा आँसु छ भने यो चुहाउने बेला हो। ठ्याक्कै यो परमादेशको सरकारले यो मुलुकको सम्प्रभुता, स्वाधीनता, राष्ट्रिय हित, एकता, अखण्डता समाप्त गर्यो भनेर मैले भनेको छु र म फेरि पनि दोहोऱ्याएर भन्न सक्छु। यिनीहरूले, यो सरकारले, यही प्रधानमन्त्री, यही कानुन मन्त्रीले आफू अर्थमन्त्री हुँदा 14 सेप्टेम्बर 1917 मा गरेको एमसीसी को सही छापमा अहिले प्रश्न 11 मा यिनीहरूले के लेखे भने अमेरिकाको वर्तमानमा भएको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपाल सरकारले अमेरिका एमसीसीलाई चिठी लेखेको प्रश्न 11 लाई पढ्दैछु नि म। नेपाल सरकारको प्रश्न प्रावधानले नेपालको आफ्नो अस्तित्व, ध्यान दिनलाई निवेदन गर्छु, सार्वभौम सत्ता, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले, अस्तित्व र सार्वभौम सत्ता, अनि तपाईको देश बाँकी छ, बाँकी छ। अनि यो परिवेशमा त एमसीसी लागू भएकै छैन, त्यो कुरा भन्न सुहाउँछ अहिले। एकैछिन पक्नु, तपाईले के कागजमा सही गर्नु भएछ र तपाईले के प्रश्न लेख्नुभयो, फेरि पनि म यो विषयलाई दोहोऱ्याएर भन्दैछु। यो प्रश्न कसले गर्यो? अमेरिकाको वर्तमानमा भएको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व, यो प्रावधान एमसीसीमा छ, त्यो एमसीसीमा छ र सुधार हुँदैन, संशोधन हुँदैन, फातेमा सुमारले भनेर जानुभयो, चिठी लेख्नुभयो। तर यो प्रावधानले नेपालको सार्वभौम सत्ता नै अमेरिकाको नियन्त्रणमा पर्यो भनेर सरकारले चिठी लेख्यो भनेको खोइ कुरा बुझ्या? लागू होस् कि नहोस्, तपाईले सही गरेको कागजले यो देशको सम्प्रभुता समाप्त भएछ, यो कुरा बुझ्नुस् न भन्दैछु म। भनेदेखि नेपालको राष्ट्रिय एकता, हित, समुन्नति, सम्प्रभुता बाँकी रह्यो। जेसुकै गर्नुहोस् तपाईहरू, 50 करोड डलरमा तपाईले सम्प्रभुता बेच्या हो। फेरि अर्को कुरा, तपाईले केही बुझ्दै नबुझी, पढ्दै नपढी सही गरे हो र प्रश्नलाई सम्बोधन गर्ने प्रयोजनको लागि सुरुमा तपाईले जे प्रश्न राख्नुभयो, यो सरकार हो त? यो यस्तोलाई नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय हित, एकता, समुन्नतिको सरकार भन्नुहुन्छ तपाईँ? सिङ्गो एमसीसीको दोष यही सरकारलाई मात्र दिनुपर्छ, बाँकी जम्माजम्मी त 6 सरकार लागि परेका हुन् नि त यो एमसीसीको विषयमा। यसैले मैले भन्दैछु, तपाईले यो राज्य प्रणाली ल्याएपछि नेपाल राष्ट्र लडेछ नि। मैले जसरी जुलियस सिजारको उदाहरण दिएँ, राष्ट्र बाँकी रहेन रहेछ नि। होइन भने फेरि पनि म दाबीका साथ भन्छु, अमेरिकालाई लेखेको यो चिठी, नेपाल सरकारले लेखेको चिठी एमालेले होइन भन्नुहोस् न त, विद्रोह गर्छु भन्नुहोस्। माओवादीको ताकत छ, हिम्मत छ भने भन्नुहोस् न, मधेसवादीले भन्नुहोस् न, गणतन्त्रको राष्ट्रपतिले भन्नुहोस् न, के ल्याउनु भएछ? देश लड्यो कि लड्यो? अहिले एउटा बजेटसम्म पास गर्न सक्नुहुन्न तपाईँ, देशको राष्ट्रिय झण्डा डढाउनुहुन्छ, कारबाही गर्न सक्नुहुन्न तपाईँ। अहिले देशको सीमा मिचिएको छ कि छैन भनेर हाम्रो उत्तरी सीमा चीनको मनाङ मुस्ताङमा हिल्सा कता, हैन चीनले सीमा मिच्यो भनेर त विरोध भइसक्यो नि, मधेसवादी दलहरु त जुर्मलाइसक्यो नि। एकैछिन मैले भन्दैछु, यिनीहरूले गठन गरेको कमिटी सीमा मिचिएको भनेको ठाउँमा पुग्नै सकेन भनेर
बाँकी छ देश भनेको। लोकतन्त्र, गणतन्त्र, प्रतिनिधि सभा, सरकार, प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री होइन, पहिले देश हेरौँ भनेको मैले। अब त्यसमा उहाँले के जवाफ दिनुहुन्छ? अमेरिकाको वर्तमानमा भएको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा तपाईँ एउटा नेपाली नागरिक, अमेरिकाको कानुन के छ तपाईँलाई थाहा छ? जुन कुरा थाहा छैन त्यसलाई तपाईँ उल्लङ्घन भएर भएन जान्नुहुन्छ? जान्नुहुन्न। अनि अमेरिकाको कानुन र नीतिको उल्लङ्घन भयो भने तपाईँलाई सजाय हुन्छ भनेपछि तपाईँले के गर्नु? अब तपाईँ नेपाली हुनु अपराध हो कि भएन भनेको मैले। र यो अपराध सम्पूर्ण नेपालको राष्ट्रिय स्वाधीनता सम्प्रभुतालाई यसरी विदेशीको पोल्टामा लेखेर सोध्ने, अनि त्यो देशको तपाईँ नागरिक बाँकी हुनुहुन्छ? होइन, जनता होइन भने यो भयो कि एमसीसी ठीक हो कि बेठिक भन्ने कुरा नै बुझेनन्। डाक्टर बाबुराम भट्टराईले समेत एमसी पारित गरौँ भन्नुभएको छ, ज्ञानेन्द्र बहादुर कार्कीले एमसी ठिक छ भन्नुभएको छ। तपाईँ जो मानिसहरूको नाम लिइराख्नु भएको छ, तपाईँले 2017मा के हेरेर सही गर्नुभयो र अहिले यो नेपाल सरकारले लेखेको पत्र हो कि होइन? हो। र एमसीसी संशोधन गरेर पास गर्छु अहिलेको सरकारको पुष्पकमल दाहाल भन्ने, त्यसको पार्टी भन्ने, फातेमा सुमार भन्ने एमसीसी जस्ताको तस्तै पास गर्छस् भने गर्दैनस् भने संशोधन हुँदैन भन्ने। त्यति मात्रै होइन, अहिले नेपालले एमसीसी पारित गरेन भने नेपाललाई संसारबाट आउने 60 खर्बको सहयोग रोकिदिन्छु। वैदेशिक सहयोगहरू रोकिने चेतावनी पनि आइसक्यो। हो। भन्नुको तात्पर्य तपाईँले कस्तो कागजमा सही गर्नुभएको रहेछ। सिम्पल तपाईँ र मेरो अनुदानको मात्रै विषय हो भने यत्रो थ्रेट किन गरे? यो राष्ट्रिय सुरक्षा रणनीति, नेपालको सुरक्षा व्यवस्थालाई आँच पुग्ने कुरा थिएन भने? यसैले मैले भनेको नेपाल राष्ट्र सम्प्रभुता नै समाप्त गर्यो जसले, अनि त्यो सरकारको अकर्मण्यताको बारेमा हामी कुरा गर्छौँ। यो कुनै सरकार हो, यसको अन्त्य नेपाली जनताले जति सक्दो चाँडो गर्छन् तबसम्म नेपाल रहने हो। होइन भने देश रह्यो भने सरकार त हरेकौँ चलाउँला नि। अनि उनीहरूले के भने अमेरिकाले प्रश्नसँग भनेको छ कि यो सम्प्रभुताभन्दा माथि हो। म तपाईँलाई निवेदन गर्न सक्छु, अमेरिकाको कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसी को अनुदान प्रयोग गर्न पाइँदैन भन्ने कुरा दफा 5(1)(ख)(3) ले जोड दिएको छ। उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु हो भनेपछि एमसीसी को लागि चाहिँ तिमीहरूको सम्प्रभुता भन्दा एमसीसी सुपर छ। अर्को अनुच्छेदले त्यसलाई कसरी प्रश्न गर्यो भने, तर एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपालको सार्वभौमिकतामाथि कुनै बाध्यता छैन भनेपछि एमसीसीले सार्वभौमिकता समाप्त गरेछ कि गरेनछ? अनि हामी सरकारको कुरा गरिराखेका छौँ, हामी बजेटको कुरा गरिराखेका छौँ। अब तुइन खुस्काएर मान्छे मारेको कुरा हामी हेरिराखेका छौँ। सिमानामा गएर हेलिकप्टर उड्न सकेन भनेर सीमा अनुगमन गर्न सकेका छैनौँ, तर सम्प्रभुता चाहिँ समाप्त गर्यो भने यो राज्य प्रणाली, यो राज्य व्यवस्था नेपालको सम्प्रभुताको नै अन्त्य गर्ने राज्य व्यवस्था, राज्य प्रणाली नेपाली जनतालाई किन चाहियो र यो सरकार किन चाहियो? त्यसै कारणले गर्दा हालाकि अहिले फेरि एक थरी मान्छेहरू फेरि प्रतिनिधि सभा विघटन हुने आदि इत्यादि कुरा गर्छन्। यो सर्वोच्च अदालत अहिले तपाईले नाम लिएका ती पात्रहरू, प्रतिनिधि सभाले वैकल्पिक सरकार दिन सकुन्जेल प्रतिनिधि सभाको विघटन गर्न पाइँदैन भनेर 10 चोटि चिच्याउने यो देशको जुडिसियरी, यो देशको मन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरू, अहिले सरकार के भयो? कहाँ छ सरकार?
सरकारको अनुभूति छ। यस कारणले गर्दाखेरि यस्तो खालको फेरि अर्कोतिर हामी कुरा गरौँ, यो प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि यो देशको 275 प्रतिनिधि सभाका सदस्य हौँ भन्नेहरूको गाडी मोटर भत्ता सुविधा जागिर तलब तिनीहरूका पिए अगुवा पछुवा हलदार खरदार अर्बौं मुलुक लुट्यो। नेपाली जनताले के पाए? यो किन चाहियो? यो प्रतिनिधि सभा, यो राज्य व्यवस्था किन चाहियो? जसले एउटा विधेयकसम्म बनाउन सक्दैन, पास गर्न सक्दैन। तपाईको पार्टी फुटाउनलाई अध्यादेश ल्याए, फिर्ता गरौँ, मुद्दा चलिराखेको छ। कन्टिन्यू गरौँ, सरकार बनाऊ, जसपावालाहरू हामी फुट्छौँ। के गर्नु भएछ? गर्नु देश हितमा चाहिँ के चाहिँ भएछ भने, अनि यस्तो अकर्मण्य र यो ब्रह्म लुट गर्ने यो संस्था किन्छ। अनि सरकारले काम गरे, सरकार काम गर्नका लागि आएको हो। सरकार त सम्प्रभुताको समाप्त गर्नको लागि आएको रहेछ। अमेरिकालाई म विष्णु भट्टराई हो कि होइन भनेर मैले अर्को हर्के पौडेललाई सोध्नु पर्ने? यसकारणले गर्दाखेरि यो सरकारको बारेमा कुरा गरेर यी प्रतिनिधि सभाका सदस्यहरू हुँ भन्नेहरू पनि मलाई थाहा छैन यो नेपाल सरकारले लेखेको चिठी आम सञ्चारमा सार्वजनिक हो, सबैले पढेका होलान् नि। किन बोल्दैनन् शेषमा नि मलाई भन्नुहोस् त? यो देशका पत्रकार हुँ भन्ने किन बोल्दैनन्? सरकारले मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा छ पर्यो भनेर चिठी लेखेको कुरामा किन बोल्दैनन् यिनीहरू? सबै पिआर खाएका छन्, त्यो भित्र पनि रहस्य लुकेको छ। सबै पिआर छन् र फेरि 50 करोडको अनुदान हामीले नलिने बित्तिकै फातेमा सुमार मार्फत अमेरिकाले हामीलाई किन थर्काइराखेको छ? संसारको कुनै सहयोग पाउँदैन। हैन, एकातिर एमसी पारित हुन्छ भन्नेमा आशावादी भएको कुरा पनि उनले भनिन् र अर्को तर्फबाट पारित भएन भने आर्थिक रूपमा नेपाललाई सहयोगहरू रोकिदिने भन्ने पनि चेतावनी दिन्। हो, दुईवटा स्ट्यान्ड होइन। उनीहरूले त आफ्नो रणनीति सफल पार्नका लागि जे पनि भन्लान्। बिरामी तपाईँ हुनुहुन्छ नि, औषधि तपाईँले खाने हो। मैले औषधि खाएर त तपाईँ निको हुनुहुन्न भने तपाईँको यो देशको मन्त्री प्रधानमन्त्री भएकाले 2017 को 14 सेप्टेम्बरमा के कागजमा सही गरेछन् भनेर म तपाईहरुलाई भनिराखेको छु। मैले बुझाउन सके जस्तो लागिराखेको छैन। तपाई के कागजमा सही गरेर आउनुभयो र फतेमा सुमारले यत्रो भन्ने हिम्मत राख्नुभयो? त्यही गलत भएकै कारण देउबा सरकारले अहिले एमसी पारित गर्न नखोजेको हो कि त्यतातिर एकछिन तपाई कसरी कहिलेकाहीँ उदाहरणको लागि मैले भन्ने गर्छु, मैले फल्नालाई मारेको होइन श्रीमान, मैले त्यसको घाँटी खुकुरीले छिनाइदिएको मात्रै हुँ, त्यो आफै मर्या हो भने मैले त मारे त होइन नि, घाँटी मात्रै छिनाइदिए अब ऊ आफै मर्यो, मेरो के दोष? यस्तो क्षमा चाहौँ, यस्तो गैर जिम्मेवार प्रश्न र उत्तरको पनि कुनै सीमा हुन्छ? प्रष्टसँग लेख्यो एमसीसीले, फातेमा सुमारले, तपाईको देशको सम्प्रभुता भन्दा माथि छ एमसीसी र मेरो देशको सम्प्रभुता अमेरिकालाई सोध्यो यो सरकारले, अमेरिकाले भन्यो त भन्दा हामी माथि छु। अब बाँकी केही छ भनेको त्यसो भए रोकिनुमा के फरक पाउनुहुन्छ तपाईले? तत्कालै रोकिनुमा मलाई लाग्छ चीनको प्रभाव हो, त्यो मूल्याङ्कन पनि हुन मलाई लाग्छ नेपाली जनताको जागरुकता हो र यसलाई मिलेनियम च्यालेन्ज कर्पोरेसन धेरै ठाउँमा कुरा गरिएको छ, नगरौँ गर्नुपर्ने हुन्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनको नेपाली के हुन्छ? शताब्दीऔं चुनौती।
शताब्दी चुनौतीका लागि गठबन्धन, कोअपरेसन, कर्पोरेसन, समझदारी, सहकार्य। यो शताब्दीमा संसारमा नेपालका लागि के चुनौती आए? अब तपाईँ भन्नुहुन्छ आर्थिक भन्नु। आर्थिक प्रश्न उठ्ने बित्तिकै आर्थिक सहयोग भने के हुन्छ? अनुदान भने के हुन्छ? च्यालेन्ज किन भन्नु पर्यो? चुनौती किन भन्नु पर्यो? चुनौती भनेको युद्धको भाषा होइन। हैन, अंग्रेजीको नेपाली उल्था त्यही त च्यालेन्ज। तपाईँ च्यालेन्जलाई नेपालीमा के भन्नुहुन्छ? चुनौती भनिन्छ। हो। अनि तर तपाईँले त 50 करोड अमेरिकी डलर त अनुदान दिएको अरे नि त। ग्रान्ट किन नभने? एड किन नभनेको? हेल्प किन नभनेको? किन च्यालेन्ज भन्नुभयो? त्यसैले गर्दाखेरि अहिले हालाकि सब्जेक्ट टु द केस चीनले यही गर्यो अथवा रामेलाई बोक्यो श्यामेलाई बोक्यो त म तपाईलाई निवेदन गर्न सक्दिनँ। तर सन्दर्भ र प्रसङ्गहरूले अमेरिकाको चुनौती त चीन हो नि। फेरि केपी शर्मा ओलीले पहिलो पटक 77 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा त्यो समयमा चीनका तत्कालीन अन्तर्राष्ट्रिय विभागका चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयू भन्ने मान्छे आएर उनीहरूको बीचको द्वन्द्वलाई मिलाउनलाई जे प्रयास गरेको हो, चीनको माइक्रो म्यानेजमेन्ट त देखियो। उनीहरू मिलेनन्, आफ्नो ठाउँमा छ। नमिलेपछि केयू के भनेर फर्केर गएका थिए भने नेपालको राजनीतिक तरलता, राजनीतिक अव्यवस्थाले चीनको सुरक्षामा चुनौती नपुगोस्। कि नेपालीहरूको त्यत्रो ताकत थियो हामी चिनिया सुरक्षा व्यवस्थामा खलल पार्न सक्छौँ, चुनौती उपस्थित गर्न सक्छौँ? केयूएचओले भनेको 5 महिना पुग्दा नपुग्दा एमसीसी आएर चुनौती भन्यो कि भनेन? किनभने र फेरि त्यतिखेर यिनै पुष्पकमल दाहाल होइनन्, बाँकी संसारले, प्रजातान्त्रिक विश्वले हाम्रो यो आन्दोलनलाई समर्थन गरेन, विदेशी कम्फर्टेबल सरकार भन्ने मान्छे होइनन्। अनि यिनीहरूले कम्फर्टेबल सरकार र हामीलाई प्रजातान्त्रिक विश्वले साथसङ्गत हेर्यो हेरेन भन्ने कुरा भएपछि अनि बल्ल फतेमा सुमा राखी होइन भने म गरिब मान्छे, तपाईँ मलाई 50 करोड डलर दिँदै हुनुहुन्छ, म लिन्न, मेरो घर झगडा छ, तपाईँ खाइनस् भने तैँलाई काटेर मारिदिन्छु भन्नुहुन्छ। तपाईँ सहयोग हो यो? सदा सहयोग हो यो? यस कारणले गर्दाखेरि यो नेपाली जनताको सरकार पनि होइन, यिनीहरूले बनायौँ भनेको संविधान, यसको संरक्षण, यही संविधानको संरक्षण गर्न सकेन। आज मैले सुन्दै थिएँ यही गठबन्धनको 17,000 का अपराधी व्यक्तित्वहरू यो प्रतिक्रियावादी संविधान हामी संशोधन गर्ने, संविधान निर्माण गर्दाखेरि हामीले रिजर्भेसन राखेका छौँ भनेर भन्ने यिनीहरू होइनन्? यिनै पुष्पकमल दाहाल होइनन् अहिले? अनि तपाईँ यो सरकारबाट जसले देशको सम्प्रभुता सुम्पियो भनेको अमेरिकालाई विधिवत चिठी लेखेपछि के भयो त? मेरो देशको सार्वभौम सत्ता अमेरिकाको नियन्त्रणमा पर्यो, तेरो देशको कानुन र भविष्यमा बन्ने कानुनको बारेमा तैँले उल्लङ्घन गरिस् भने खबरदार, तेरो सार्वभौम सत्ता म कहाँ छ भनेर एमसीसीले जवाफ दियो तपाईँलाई। अनि अब यो राज्य प्रणाली र यसको सरकारको बारेमा कुरा गर्ने, नेपाली जनताले यिनीहरूलाई मान्ने। यस कारणले जति सक्दो चाँडो यो राज्य प्रणालीको अन्त्य हुन्छ, त्यति नै छिटो नेपालको सम्प्रभुता, स्वाभिमान चाहिँ बचाएर राख्नुपर्ने हुन्छ, बढाएर राख्नुपर्ने हुन्छ, बनाएर राख्नुपर्ने हुन्छ। होइन भनेदेखि मैले सुरुमा भने यो एमसीसी को पास र फेल होइन, यसले नेपालको सम्प्रभुता
रहने कि नरहने भन्ने प्रश्न रहेछ। जसरी मैले अघि जुलियस सिजारवाला उदाहरण तपाईँलाई। अब ठ्याक्कै विष्णु सर, तपाईँले विश्व राजनीतिलाई पनि नजिकबाट निहाल्नु भएको छ, अध्ययन गर्नुहुन्छ। यो परिस्थितिमा चीन विरुद्ध एक किसिमको मोर्चाबन्दी भइरहेको छ नि, अमेरिका लगायतका शक्तिशाली राष्ट्रहरूले चीन विरुद्ध जुन किसिमको मोर्चाबन्दी गरेका छन्, उनीहरू कुनै न कुनै रूपमा चीनलाई प्रभाव पार्न चाहन्छन् अथवा चीन विरुद्ध युद्ध थोपर्न चाहन्छन्, जसको बाटो नेपाल हुँदै रोजेको हुनसक्छ। त्यसलाई हेर्न मिल्यो कि मिलेन त्यो तरिकाबाट? प्रष्टसँग मिल्छ र मिलिराखेको छ र सधैँ मिल्या छ। अहिले मात्रै होइन, G7 को बैठक सिद्धिएपछि, अब ठ्याक्कै गते मिति मैले अहिले निवेदन गर्न सक्दिनँ, 2-3 महिना अगाडि G7 को बैठक, संसारका ठुला आफूलाई विकसित समृद्ध हुँ भन्ने राष्ट्रहरूको बैठक सिद्धिएको 15-20 दिन पछाडि चिनिया कम्युनिस्ट पार्टीको 100औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले भने, चीनको शक्तिलाई कमजोर ठान्नेहरूलाई हथौडाले टाउकोमा हिर्काएर ध्वस्त पारे जस्तो ध्वस्त पारिन्छ भने, चीन विरुद्ध नजर लाउनेलाई। अनि अहिले शताब्दी चुनौती गठबन्धन, कोअपरेसन, अनि शताब्दी चुनौती सहकार्य गठबन्धन भनेर तपाईले नेपालमा एमसीसी ल्याएपछि त्यो शताब्दी चुनौती चीनसँग, त्यसो भए एमसीसी नेपालको लागि नभएर चीनको लागि हो भनेर भन्नुहुन्छ? अब एकैछिन, रसुवा केरुङ काठमाडौँ बुटवल तपाईँ विद्युत प्रसारण लाइन ल्याउने, कालो पत्रे गर्ने तपाईँ अमेरिका, तपाईँ चीन, त्यो बाटोमा तपाईँ रेल ल्याउने, त्यो एउटै बाटोमा रेल कुद्छ कि मोटर कुद्छ, कालो पत्रे कुद्छ? चीनलाई काउन्टर दिनको लागि भनेर बुझ्यो नि त त्यो त। र फेरि के भने, मैले केयुएचओको कुरालाई तपाईँलाई फेरि पनि स्मरण गराएँ, उनले नेपालको राजनीतिक असुरक्षाले चीनको सुरक्षा व्यवस्थामा खतरा नपुगोस् भनेर केयुएचओले जे भनेर गएका थिए, अहिले तपाईले बारम्बार चीनलाई उठाएर प्रश्न गर्दाखेरि पनि जब नेपालमा प्रतिनिधि सभा पुनर्स्थापित हुने बित्तिकै एमसीसी यत्रो जोरदार अगाडि उठेपछि र विदेशीको कम्फर्टेबल सरकार बनेपछि, फातिमा सुमार यहाँ आएपछि र एमसीसी पास गर्दैनौ भने विश्वको सहायता रोकिदिन्छु भनेपछि त्यो चीनलाई चुनौती नभएर के हो त? यति त बुझ्न सकिन्छ नि। होइन भनेदेखि हामी नेपालीहरू र तपाईँ नै यति नालायक हुनुहुन्छ, तपाईको सरकार मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पर्यो भनेर भनिसकेपछि अब नेपाल चीनसँग जोडिएको मुलुक, यसको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पर्यो भनेपछि चिनिया शक्ति चुप लाएर बस्या होला त, जसले एक्लै विश्व थर्काइराखेको छ। यसैले गर्दाखेरि नेपालको सम्प्रभुता माथि नै प्रश्न उठ्ने यो राज्य प्रणाली नेपाली जनतालाई किन चाहियो? नेपाली जनताको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाभिमान, समुन्नति को रक्षा गर्नु राष्ट्रिय हित हो, संविधानको धारा 5। त्यसको प्रतिकूलको काम कार्यवाही दण्डनीय कसुर हुन्छ। नेपाली जनताले एमसीसी राष्ट्रघात हो भनेर सडकमा नारा लाउँदा पुलिस लगाएर कुट्ने होइन यो शेरबहादुर देउवाको सरकार। अनि राष्ट्रघात गर्नेहरू सिंहदरबारमा राष्ट्रियताको नारा लगाउनेहरूलाई पुलिसले लाठी लगाएर कुट्ने। अनि यो कहाँ छ नेपालको सम्प्रभुता, नेपालको राष्ट्रिय एकता, हित, समुन्नति? अनि सरकारले चाहिँ राष्ट्रघात गरेको छ कि जनताले चाहिँ एमसीसी को विरुद्ध गरेर राष्ट्रघात गरे? प्रश्न के हो? उत्तर कसले दिने? अमेरिकालाई सोध्ने? मानसरोवर सडक उद्घाटन गर्दा लिपुलेक, लिम्पियाधुरा र कालापानीमा हामीले हाम्रो स्वामित्वको दाबी गर्दाखेरि भारतीयले के भने? अनि अब अहिले तपाईँ रसुवा केरुङ काठमाडौँ तपाईँ एमसीसी विद्युत प्रसारण लाइन आदि इत्यादि गर्न अमेरिकी शक्तिलाई पठाउँदा मानसरोवर पुग्छ कि पुग्दैन अमेरिकी शक्ति? त्यतिखेर चीन चुप लाएर बस्ला
तपाईले देश अफगानिस्तान बनाउँदै हुनुहुन्न। चीनकै कारणलाई लिएर नेपालबाट नै युद्ध थोपरिने हो कि भन्ने त्यो तरिकाबाट पनि इभ्यालुएसन हुन थालेको छ नि। किनभनेदेखि तपाईले कस्ता प्रवृत्तिलाई परमादेश मार्फत सरकारमा पुर्याउनु भएछ। हेर्नुहोस् त कत्रो रणनीति रहेछ यो, कत्रो खेल रहेछ यो। असार 28 गते परमादेशको सरकार पुनर्स्थापना गरेपछि मैले भनेको छु, म फेरि पनि भन्छु, मङ्गलबार असार 2077 असार 29 गते मङ्गलबार 5 बजी भित्र प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवालाई शपथ ग्रहण गराउनु भनेर फैसला लेखेको छ। शेरबहादुर देउवाले 8:30 बजी शपथ ग्रहण गर्यो। यो संवैधानिक भयो। राष्ट्रपतिलाई अमुक मान्छेलाई प्रधानमन्त्रीमा तैँले शपथ ग्रहण गराउनु भन्ने सम्मानित सर्वोच्च अदालत कहाँ छ त्यो व्यवस्था संसारमा? अनि त्यो अदालतको फैसलाले प्रधानमन्त्री भएको अरे अदालतले भनेको सीमाभित्र भयो। राष्ट्रपति नियुक्ति गर्ने प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपति हो कि सर्वोच्च अदालत हो? अनि त्यो परमादेशको सरकारको फैसला गरिसकेपछि अदालतका न्यायाधीशहरूलाई अगुवा र पछुवा सुरक्षा दस्ता बढाउनु पर्यो। नेपाली जनताको प्रतिनिधि सभा पुनर्स्थापित गरिदिनु भयो शेषमणिजी तपाईँले भने नेपाली जनताले तपाईँलाई मार्छ भनेर सुरक्षा व्यवस्था थप्नु पर्यो। किन थप्या? कसको सेवामा काम भयो? त्यसको प्रश्न उत्तर नेपाली जनताले गर्ने खोज्न पाउने कि नपाउने? अब केही समय अगाडि नेपालका पूर्व प्रधान सेनापतिहरू भारतमा जानुभएको थियो। यो विषयलाई लिएर पनि धेरै आकलन गरियो नि। अब नेपालको प्रधान सेनापति भारतको पनि मानार्थ सेनापति हुन्छ। अहिले जयसिंह धामी प्रकरणका कुरालाई भन्नुस् अथवा भारतको सिमानाको सुरक्षा गर्नका लागि भारतीय गोर्खा फौजको रूपमा लड्ने तपाईँ हाम्रा भाइ छोरा नातिको कुरा गर्नुस् र भारतीयहरूकै कारणले जब जब नेपालमा राजनीतिक परिवर्तन हुन्छ, नागरिकताको आवारणमा यो राष्ट्रको सम्प्रभुतालाई सिक्किममा पुर्याउने अथवा यहाँका लेन्दुपहरूलाई प्रयोग गर्ने र देशलाई फिजीकरण गर्ने कुरामा भारतको निरन्तरता त छँदैछ। यसैले गर्दाखेरि 6-6वटा यो देशका प्रधान सेनापतिहरू एकैचोटि भारत भ्रमणमा जान्छन् र त्यो कुरा नेपाली जनतालाई सुसूचित गर्दैनन् भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बारेमा प्रश्न त उठ्छ। त्यसले राजनीतिक रूपमा कुनै प्रभाव पार्न सक्छ भोलिको दिन? त्यो राजनीतिक रूपमा प्रभाव नपार्ने हो भने जतिखेर मुकुन्द नरवडे कोरोना महामारीको बेलामा यहाँ आउनुभयो र अब अरू लामो कुरा नगरौँ, फेरि उहाँ फर्केर जाने बेलामा भन्नुभएको थियो मुलुकको कूटनीतिक सम्बन्ध सैन्य स्तरबाट पनि व्यवस्थापन गर्न सकिन्छ भनेर जानुभएको छ उहाँ इन रेकर्ड। अब अहिले 6-6वटा प्रधान सेनापति भूतपूर्व प्रधान सेनापति भारत एकैचोटि जान्छन्, एउटै निमन्त्रणामा जान्छन् भने नभएदेखि कूटनीतिक आचार संहिता यिनीहरूले बनाएको, धेरैचोटि भनेको छु मैले, भने तिनीहरूले नेपाली जनतालाई सुसूचित गर्नु पर्यो कि परेन? अहिले यो एमसीसी लगायतका बीआरआई लगायतका यत्रा प्रश्नहरू उठ्या छन् र प्रबुद्ध समाज इपिजीले दिएको प्रतिवेदन भारतले अहिलेसम्म स्वीकार गरेका छैन, हेरेका छैन, लागू गरेका छैन। यिनीहरू पटक पटक त्यहीँ गएर प्रणाम गरेर किन फर्किन्छन् भन्ने कुरा नेपाली जनतालाई भन्ने कि नभन्ने? अब
अब नेपाल जसरी दुई शक्तिशाली राष्ट्रहरूको बिचमा अवस्थित छ, भौगोलिक रूपले हेर्दाखेरि नेपाल निकै नै संवेदनशील ठाउँमा भएको तथ्यलाई पनि हेरिन्छ। अब यो परिस्थितिमा नेपालले कुनै न कुनै रूपमा सैन्य गठबन्धनमा सहभागी हुनुपर्छ अथवा कुनै पनि ब्याक सपोर्टको लागि सैन्य गठबन्धन गर्नुपर्छ भन्ने खालका आवाज उठ्न थालेका छन् सर। यसलाई कसरी हेर्नुहुन्छ? कुनै असंलग्न परराष्ट्रबाट हटेर हामी कुनै देशसम्म संलग्न हुन सकिन्छ कि सकिँदैन? त्यो ठिक हो? हिजो हामी असंलग्न परराष्ट्र नीति अन्तर्गत संसारका 116वटा राष्ट्रले तपाईँलाई शान्ति क्षेत्र मानेका थिए। जतिखेर सम्प्रभुता अमेरिकालाई सोध्नु पर्दैन थियो, देशमा राज संस्था थियो। अहिले तपाईँ सैन्य गठबन्धनमा किन जानु पर्यो? किन? अस्ति नेपाललाई थ्रेड छ कि कतैबाट? पश्चिमा शक्तिबाट थ्रेड छ? अस्ति फातेमा सुमार आउँदाखेरि अमेरिकाका लागि तत्कालीन नेपाली राजदूत शङ्कर शर्मा भन्ने मान्छेले भन्यो, यो आइपिएस भनेको त नेपालको लागि त भौतिक पूर्वाधार आर्थिक कुरा मात्रै हो भन्यो। बेलायतमा, जर्मनीमा, फ्रान्समा, युरोपियन युनियनमा एमसिसी आइपिएस को अभिन्न अङ्गको रूपमा छ भनेर भन्यो। टङ्क कार्की भन्ने मान्छे जो नेपाल चीनका लागि नेपाली पूर्व राजदूत हो, उसले भन्यो यो एमसिसी भनेको सैन्य गठबन्धन हो, असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ, संविधानभन्दा माथि छ, यसले देशको हित गर्दैन र संशोधन गर्नु। यी दुईटा मध्ये तपाईँ कसलाई नेपाली देख्नुहुन्छ? अथवा नेपाली जनताले यी दुईटा मध्ये कसको कुरा पत्याउने? देश कहाँ पुगेछ हेर्नु भएन भने कमसे कम देशको परराष्ट्र विज्ञहरू, ती विज्ञले त एउटा कुरा भनिदियोस्, यो चिनिया हित के अरे यो यति कारणले नेपालको पक्षमा छ अथवा यति कारणले अमेरिकाको पक्षमा छ अथवा यति कारणले चीनको विपक्ष, त्यो त भनिदियोस्। भने नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता यी दुईवटा कूटनीतिक मान्छेहरू भन्नेको कथनलाई हेरेरै विभाजित भएन। यो अवस्थामा तपाईँ के आधा चीन आधा भारत गर्नुहुन्छ? होइन भने 116वटा राष्ट्रले शान्ति क्षेत्र नेपाल मानेको यो देश, संवैधानिक राज संस्था, अखण्ड नेपाल, हिन्दू राष्ट्र हुँदाखेरि अखण्ड रहेको देश अहिले एउटा गठबन्धनमा जानुपर्छ भनेर ल्याउने यिनै कुलङ्गारहरू होइनन्? यिनै 12 बुँदे समझदारीका पात्र प्रवृत्ति प्रणेता, पात्र प्रवृत्ति र ताबेदारहरू होइनन् यिनीहरू? त्यसकारणले गर्दा देशलाई असंलग्न परराष्ट्र नीति अन्तर्गत नै निर्वाह गर्नुपर्छ। होइन भने हामीले हाम्रो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता मलाई लाग्छ अक्षुण्ण राख्न सक्दैनौँ। फेरि पनि दोहोऱ्याएर मैले भने औपचारिक रूपमा सरकारले मेरो देशको सम्प्रभुता तेरो नियन्त्रणमा पुग्यो भनेर लेखिसक्यो, अब के चाहियो? त्यसैले यो लेखोट यस्ता कुलङ्गारहरूबाट देशले मुक्ति पाउनुपर्छ। मुक्ति पाउने भनेको यो राज्य प्रणालीको अन्त्य हुनुपर्छ। साँच्चीकै पनि विश्व राजनीतिसँग जोडिएका नेपालका घटनाक्रममा केन्द्रित भएर बहसमा सहयोग गरिदिनु, समग्रमा राष्ट्रको समग्र कम्पोजिट पिक्चरलाई निहाल्ने प्रयास गरिदिनु भयो। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।